Guys, this is Ashim. Welcome back to my vlog. And this is episode 5. हामी चाहिँ आज कहाँ भेडेटार जान आँटेको इटरीदेखि मसँग छ विवेक प्रतीक हामी यहाँ धरानको इन्ट्री पोइन्ट पुगिसक्यौँ अब यहाँदेखि अब हामी कति भेडेटार कति 15 मिनेटमा पुग्छौँ होला अहिले हामी कहाँ धरान भ्यू पोइन्ट पुग्यो हैन आम्मा यहाँ हेर्नु है धुमको जोन इब्राहिम भन्दा नि खतरनाक छ यहाँ लेट्स डू हेलो गाइस राइट नाउ वी आर एट धरान भ्यू पोइन्ट यो चाहिँ धरानको भ्यू पोइन्ट हो अनि इटरी चाहिँ हो त्यो सेतो सेतो देख्छ नि यता पर्छ इटरी चाहिँ यता पर्छ इटरी यहाँ प्रतीक छ हाम्रो विवेक छ कस्तो लागिरहेको छ त हो भाइ प्रतीकलाई चिल चिल चल्नु न 4 बजिसक्यो मलाई पनि चिल चिल भेडेटार पुग्यो अनि आज चाहिँ थ्याङ्क्स टु प्रतीक भाइ मेरो पछाडि बसेर भिडियो गरिदियो जस मलाई हेल्प गरिदियो दुखी लागेर नि थ्याङ्क्स आइदिएकोमा यहाँदेखि चाहिँ दामी भ्यू देखिन्छ के गर्नु ब्लग गरिदियो हुसुले सबै भेडेटार बजार हामी भेडेटार चाहिँ के यही थुक्पा खान आएको अरू के होइन मुनि गर्मी भएर माथि चिसोमा यही थुक्पा खान आएको यहाँ आएर चाहिँ वरपर कहीँ नजानु थुक्पा खानु सिधै यहाँ आउनु यहाँ चाहिँ मिठो पाउँछ मोमो है मोमो कस्तो छ टेस्ट गर्दा त प्रडक्ट अब तातो छ पूर्वको फेमस कालो बङ्गुरो हो पूर्वको त फेमसै कालो बङ्गुरो नि तर मिठो हुन्छ क्या यहाँको मोमो चाहिँ यो के अरे मैदाको मोमो मक परेको अचार हैन म पनि टेस्ट गरिदिइहाल्नु पर्यो अब तातो छ तातो चाहिँ लास्टै तातो छ यार कस्तो लाग्यो तातो भइरहेको नाइस नाइस दामी छ जस दिदीकोमा मिठो पाउँदो रहेछ थुक्पा र मोमो यहाँ आउनु लागेको रेसमा होटल यहाँ चाहिँ भेडेटार चोक भयो अनि यहाँदेखि यसो यो के जाने बाटो पऱ्यो भाइ यो नाम्चे जाने बाटो नाम्चे जाने बाटोमा ठिक्क यहाँ चाहिँ दिदीको रेसमा होटल जस हामी जहिले यहाँ आएर खान्छौँ खाजा मिठो छ यहाँको चाहिँ
हिँडेको हामी अगाडि हाम्रो छ राइडर जुनको जोनी ब्राम हो मुम्बईदेखि उठाएर लिएर आएको राइडर छ तपाईँ त्यहाँदेखि भ्यू देखाउने भनेको सुलाएर पुरै सबै छेल्दैछ आज देखिएन त्यही भएर अब चाहिँ हामी घर गएको आजको भ्लग चाहिँ यहाँ एन्ड हुन्छ टाटा बाई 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 सी यु नेक्स्ट टाइम अब ल दुःखलाई त दुःखी ल यता